दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी अर्थात् शनिबारको माउन्टेन संवादमा हामी सङ्गीत क्षेत्रका र सङ्गीतसँग जोडेका व्यक्तित्वहरूलाई संवादको लागि जोड्ने गर्दछौँ। आज पनि हामी एक विशेष गायक तथा सङ्गीतकारसँग हामी संवाद गर्छौँ। उहाँले सङ्गीत क्षेत्रमा दिएको योगदान पक्कै पनि नेपालीहरूको लागि अतुलनीय छ, प्रशंसनीय छ। उहाँको योगदान आजको संवादमा हामी जोड्नेछौँ। उहाँले लगभग 20 वर्षको हाराहारीमा नेपाली दर्शकलाई धेरै गीत दिएर मनोरञ्जित गर्नुभएको छ र उहाँको सङ्गीत यात्रा र उहाँले गरेका सिर्जनाले पक्कै पनि हामी खुसी बनेका छौँ। यो क्षेत्रमा देखिएको उहाँको सफलता, सङ्घर्ष र सफलता पाउनुभन्दा पहिले गर्नु परेको सङ्घर्षको बारेमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ र यो क्षेत्रमा भएको सफलता र व्यतिथिका बारेमा पनि हामी सम्भव भएसम्म बहस गर्नेछौँ र आजका अनुशासित आफ्नो क्षेत्रमा निरन्तर सङ्गीत क्षेत्रमा लागि परिराख्नुभएका सरल र अनुशासित कलाकार तथा सङ्गीतकार हुनुहुन्छ सन्तोष केसी। आज उहाँसँग हामी संवादको पाटोमा उहाँले गर्नु परेको सङ्घर्ष र उहाँले प्राप्त गरेको सफलतामा रहेर संवाद गर्नेछौँ र यो दसैँको समय पनि छ। दसैँको समयमा कलाकारहरूले कसरी काम गरिराख्नु भएको छ, आज यो बारे पनि हामी संवाद गर्नेछौँ। अब भने म आजका अतिथि अर्थात् गायक तथा सङ्गीतकार सन्तोष केसीलाई माउन्टेन संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। र सर्वप्रथम यो माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा म सन्तोष केसीको तर्फदेखि हार्दिक नमस्कार सहित विजया दशमी 2078 सालको मङ्गलमय शुभकामना श्रोता दर्शक अनि माउन्टेन टेलिभिजन परिवारलाई। माउन्टेन टेलिभिजन परिवार पनि तपाईँले विशेष गरेर दसैँ, तिहार, नेपाल सम्बद्ध छठको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। अब यो कार्यक्रमको हामी सुरुवातमै सङ्गीतबाट सुरुवात गर्छौँ। आजको संवादलाई पनि म दसैँ लागिसकेको कारणले गर्दा दसैँको गीतबाट नै यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यो गीत तपाईँले गाएको आऊ है परदेशी भन्ने गीतबाटै म आज यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। हस्, मैले र विष्णु माझीले गाएको गीत हो यो। मेरो लय सिर्जना अनि शब्द तिलकराम अधिकारी भाइले गर्नुभएको, रञ्जिता गुरुङ र बाबुराम बोरा खेल्नुभएको एकटु गाउँछु प्लिज। दसैँ आयो तिहार नि आयो परदेशीले बिर्स्यौ कि झैलायो ए परदेशी फर्की आऊ घर सुख दुःख यही गाउँमा बिताउला परदेशमा नगए हुन्न र। धन्यवाद। अब दसैँ चलिसकेको छ। हजुर, तपाईँले दसैँ सम्बन्धीको यो गीत नेपाली दर्शकको लागि ल्याउनु भएको थियो। हजुर। र अहिले पनि त्यत्तिकै लोकप्रिय छ यो गीत। तपाईँलाई कतिको दसैँ लागेको छ? यो गीत विशेष त नेपालीहरूको पन बोकेको, नेपालीहरूको यथार्थ बोकेको परदेशीको पीडामा गाइएको गीत थियो आजभन्दा 4 वर्ष अगाडि। र पनि अहिले पनि यो गीतलाई धेरै श्रोता दर्शक अनि परदेशिएका दाजुभाइ दिदीबहिनीहरूले धेरै मन पराउनु भएको छ। र यो गीत सँगसँगै दसैँको चहलपहल, किनभने पोहोर साल कोभिडले गर्दा दसैँको चहलपहल हुन सकेन, दसैँको चहलपहल लागिरहेको छ। हामी पनि दसैँ मान्नको लागि मेरो जन्मघर गुल्मी जाने तयारीमा छौँ। यसपालि के सहज भएको छ? हजुर, कोरोना कहर त्यति छैन, यसपालि तपाईँ पनि गुल्मी पुग्नुहुन्छ? त्यस भए
विगत 2 वर्षदेखि यता गुल्मी गएको छैन र विगत 18 वर्षदेखि नेपाली गीत सङ्गीतमा काठमाडौँमा आए पनि दसैँको बेला आफ्नो जन्मगाउँ जन्मघर सबैको प्यारो हुन्छ र दसैँलाई विशेष छुटाउँदिनँ म पनि त्यो हिसाबले पनि म गुल्मी जाँदैछु। अब सन्तोषजीलाई मैले के सोध्न चाहेँ भने अब यसपटकको व्यस्तताका बावजुद पनि तपाईँ केही समयदेखि व्यस्तताका बावजुद पनि गाउँ फर्किनुहुन्छ। हजुर। दसैँ तिहारको लागि बाल्यकालको दसैँ तिहार र यो व्यस्तताका बावजुद हानुपर्ने दसैँ तिहारमा के फरक पाउनुभयो फेरि कलाकार भएपछिको दसैँ तिहार? विशेष त दसैँ भन्ने बित्तिकै केटाकेटीपनमा बाल्यकालमा या अहिले पनि दसैँको एउटा उमङ्ग त्यो सराय मेला त्यति बेला हाम्रो गुल्मीतिर विशेष पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत सराय मेला हुन्छ। दसैँ पछिका 5 दिन चाहिँ हामी राम हेर्ने भन्छौँ त्यसलाई। त्यो रमाइलो ती जेरीहरू ती नयाँ कपडाहरू अहिले पनि सम्झना मानसपटलमा आइरहन्छ र पनि कलाकारिता भइसकिसकेपछि त्यो सङ्घर्षको बेला काठमाडौँ आएर फर्किँदाको माहौल हामी त परदेशी जस्तै थियौँ त्यो सानोमा पनि परदेशी जस्तो लाग्थ्यो आफूलाई। त्यो माहौलमा गाउँ घरतिर चाहिँ 1 वर्षमा जाँदाखेरि छुट्टै माहौल हुन्थ्यो र अहिले पनि मैले विगत 18 वर्ष काठमाडौँमा बसे पनि गुल्मीको दसैँ भनेको पोहोर मात्रै छुटाएको कोभिड कारणले, नत्र भने दसैँमा चाहिँ म जसरी पनि घर पुगेको हुन्छु। दसैँको छुट्टै रनक गाउँमै भेटिन्छ। हजुर। अब यो त सफलता र बाल्यकालको कुरा गरेँ मैले। हजुर। जतिखेर तपाईँ सङ्घर्षमा हुनुहुन्थ्यो त्यतिखेरको दसैँ कस्तो रह्यो? अब विशेष त जिन्दगीको सङ्घर्ष कुराहरू गरिरहँदाखेरि मैले त्यति धेरै ठुलो सङ्घर्ष गर्न परेन नेपाली गीत सङ्गीतमा, किनभने मैले 2059 सालमा एसएलसी पास गरिसकेपछि 2060 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ। म सानो उमेरको थिएँ त्यति बेला, करिब 15-16 वर्षको उमेर। अनि त्यसपछि तरेली सङ्गीत कुञ्जमा बजार व्यवस्थापकको रूपमा मैले काम गरेँ म्युजिक कम्पनीमा। त्यो हिसाबले पनि मलाई नेपाली गीत सङ्गीत के हो, नजिकबाट गीत सङ्गीतको व्यापार के हो, त्यसलाई नजिकबाट आँखाले निहालेर आफूले भोग्ने काम गर्दाखेरि ती दिनहरूलाई मैले सङ्घर्षको रूपमा लिइनँ, मैले सिक्ने कुराको रूपमा लिएँ। त्यो सिक्दा सिक्दै नेपाली गीत सङ्गीतमा आज 18 वर्ष बितिसकेछ। त्यो हिसाबले त्यति बेलाको दिनहरू र अहिलेका दिनहरू पनि म सिकिरहेको छु। अहिले पनि मैले केही सङ्घर्ष गरिरहेको छु। मैले सबै चिज गर्न सकेको छैन, केही नयाँ चिजहरू गरिरहेको छु, त्यो मेरो लागि ठुलो कुरा हो। अहिले पनि म सङ्घर्षमै छु, सिक्दैछु भन्छु म। अब तपाईँले सङ्गीतको पाटोमा जोडिहाल्नु भयो। हजुर। तपाईँको सङ्गीत यात्रा कसरी सुरुवात भयो ठ्याक्कै भन्दाखेरि? ठ्याक्कै भन्नुपर्दा मेरो स्वर त्यति बेला छोरी मान्छेको जस्तो थियो। मैले आफूले गाउँदै मेरो सानोको उमेरमा गाउँतिर हुने लोकगीत प्रतियोगितामा मैले भाग लिँदा द्वितीय भएको मलाई अनुभव छैन। त्यसपछि त्यति बेलाको सञ्चार माध्यम रेडियो नेपालमा स्वर परीक्षा खुलेको छ अरे भन्ने सूचना जब आइसकेपछि म काठमाडौँ हिँडेँ। म थोरै केही सोध्न चाहेँ यसमा। तपाईँलाई भन्नुको मतलब तपाईँ बाल्यकालमा पनि एउटा हौसला प्रदान भएरै एउटा यो क्षेत्रमा लाग्नुपर्छ भने त्यो हौसला पाइसक्नु भएको थियो, यसरी बुझौँ? मलाई भविष्यमा त गायक नै भन्छ सुन्दा म पढाइमा पनि त्यति बेला मलाई के लाग्थ्यो भने म +2 सम्म मलाई फेल भएको अनुभव छैन। म फर्स्ट नै भएर आइराखेको हुन्थेँ 1 कक्षादेखि। पछि चाहिँ द्वितीय तृतीय पाँचौँ भनौँ न, त्यति बेला हामी सानो उमेरका चाहिँ धेरै कम हुन्थ्यौँ। ठुला दाइहरू हुनुहुन्थ्यो एसएलसी दिनेहरू पनि, हामी 15-16 वर्षका त 3-4 जना मात्रै हुन्थ्यौँ। अनि पढाइमा पनि अब्बल हुँदाहुँदै पनि होइन, मेरा साथीभाइ, मेरा अभिभावक, मेरा गुरुहरूले स्वर राम्रो छ त गायक नै हुनुपर्छ भनेर हौसला दिनुहुन्थ्यो। अनि रेडियो नेपालमा काठमाडौँ आइसकेपछि 2100 जनाले हामीले फर्म भरेका थियौँ रेडियो नेपालमा स्वर परीक्षा दिनको लागि। 2100। त्यति बेला मेरो विचारमा 69 जनाको मात्रै पास भएका थियौँ। अहिलेका चल्तीका गायिका सिन्धु मल्ल, विमल राज छेत्री दाई, उहाँहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा, त्यति बेला पास गर्नुभएको। अनि स्वर परीक्षा पास गरिसकेपछि त्योभन्दा पहिला 2045 साल 50 सालतिर चाहिँ रेडियो नेपालमा स्वर परीक्षा पास गरे पनि जागिर पाइने अरे, मादल बजाए पनि जागिर पाइने अरे, सारङ्गी बजाउनेले पनि जागिर पाउने अरे भन्ने जुन चलन थियो। अनि मलाई एक हिसाबले के हौसला आयो भने सन्तोष केसीको त रेडियो नेपालमा जागिर निस्क्यो,
स्वर परीक्षा पास गर्नु भनेको जागिर निस्क्यो भनेर कसैले मलाई भनिदिनु भयो। तर त्यो जागिर थिएन, एउटा प्रक्रिया मात्रै थियो। त्यसपछि हौसला आइसकेपछि मैले बुवासँग 50,000 बोकेर सङ्कटकालको बेलामा एल्बम निकाल्छु, म गायक बन्छु भनेर म काठमाडौँ छिरेँ। त्यहाँ पनि तपाईँ एउटा भाग्यमानी छोरा हो जसको आमा बुवाले नि तपाईँलाई सहयोग गर्यो। पक्कै पनि मैले त्यति बेला आजभन्दा 18 वर्ष अगाडिको 50,000 भन्ने रकम पनि ठुलो रकम हो। बुवाले छोराको लागि केही गर्छ भने भनेर 50,000 रुपियाँ दिएको। आज जस्तै लाग्छ मलाई त्यो 50,000 लिएर मैले एल्बम निकालेँ। त्यो एल्बम मैले द्वन्द्वको गीत गाएको थिएँ, नाकाबन्दी हुन्थ्यो। त्यो गीत निस्केको 4-5 दिनपछि ब्यान भयो, टेलिभिजनमा प्रसारण गर्न पाइएन। किनभने सरकार र त्यो द्वन्द्व किसिमको गीत मैले बजारमा ल्याएको थिएँ। हाम्रो ज्ञानेन्द्र अधिकारीको शब्द सङ्गीत थियो त्यति बेला। अनि त्यो पैसा लगभग डुब्यो भनौँ न। एल्बमै बजारमा गएर बिक्री हुने अवस्था नभइसकेपछि र पनि मैले हार खाइनँ। तरेली सङ्गीत कुञ्जमा बजार व्यवस्थापकमा काम गरिरहेको थिएँ र रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको सानो ठिटो। त्यति बेला चर्चित गायिकाहरूको बिगी यसको स्वर त एसआईडीमा राखेर गीत चल्दैन भन्नेहरू पनि हुनुहुन्थ्यो कम्पनीका सञ्चालकहरू। पछि मैले 2064 सालमा अब म गीत सङ्गीतमा नचल्ने भएँ, 4 वर्ष भइसक्यो। आफ्नो जिल्लामा त चल्छु भनेर तङ्गासमाथि रेसुङको एउटा जिल्लाको गीत गाएँ आजभन्दा 14 वर्ष अगाडि। त्यो गीत अहिले पनि धेरै श्रोताहरूले मन पराउनु भएको छ। ठुलो सफलता पनि दियो। हजुर, त्यो गीत अहिले पनि सदाबहार श्रोताहरूले मन पराउनु भएको छ। मैले र मुना थापाले गाएका थियौँ। त्यो गीतले गर्दा सन्तोष केसी भन्ने पनि गायक छ है भनेर मैले खास जिल्लामा मात्रै चिनुन् मलाई। म अब नेपाली गीत सङ्गीतमा धेरै सपना देख्नु भएको थिएन, टिक्न सक्दिनँ, बिक्न सक्दिनँ। मलाई अब मेरो गुल्मीले मात्रै चिने हुन्थ्यो भनेको त्यो गीत पूर्व पश्चिम देशमा विदेशमा रहने सबै नेपालीहरूले मन पराउनु भयो। त्यसपछि मैले आधुनिक गीततिर सिर्जना गर्न लागेँ, तीजका गीतहरू गर्न लागेँ, भजन गर्न लागेँ, पञ्चेबाजा गर्न लागेँ र आजसम्म गरिरहेको छु। अब तपाईँले जोडिहाल्नुभयो। हजुर, रेसुङ्गासँग जोडेको गीत हजुर सबै नेपालीले मन परायो, अहिले पनि त्यत्तिकै लोकप्रिय छ यो गीत। अब म यही गीत फेरि तपाईँलाई गाउन अनुरोध गर्न चाहन्छु, किन संवाद हामी गरौँला। हस्, मेरो लय शब्द मैले र मुना थापाले गाएका थियौँ, म एकटो गाउँछु। कोइली गाउँछे बिरा भाकानी बिरा भाकानी न्याउलीसँग रोइदिन्छ आँखानी तम घाँसमाथि रेसुङ्गाको बन सँगै रुन पाइएन निर्माया न्याउलीसँग रुन्छ मेरो मन। धन्यवाद। निकै नै यो भावुक गीत छ र सबैले मन पराएको छ। यो गीत विशेष त माया प्रेमको गीत थियो। यो गीतसँग परिचय मेरो जोडिएको छ। सन्तोष केसी भन्ने बित्तिकै यो गीतको नाम जोडिन्छ। तपाईँले प्रेमसँग जोडिएको छ यो गीत भनिसक्नुभयो। हजुर, तपाईँको आफ्नै जीवनसँग त मिलेको छैन यो गीत, अरूसँग त मिल्छ होला पक्कै पनि। मेरो प्रेम माया प्रेममा धोका खाने या त्यो उमेर पनि थिएन, सङ्घर्ष जीवन थियो मेरो। तर मैले धेरैको प्रेम त सबैको सबैसँग हुन्छ, हामी तपाईँको मेरो बिचमा पनि प्रेम छ। तर धेरै प्रेमी जोडीहरूको विषयसँग जोडिएको हिसाबले पनि त्यति बेलाका प्रेमी जोडी र अहिलेका प्रेमी जोडीहरूले पनि यो गीत चाहिँ मन पराउनु भएको छ। तपाईँलाई फेरि मैले के सोध्न चाहेँ भने तपाईँले यो गीतमा स्वर भन्दा पहिले नै हजुर तपाईँ अझ सङ्गीतमा अब्बल भइसक्नु भएको थियो, कारण के? होइन, तपाईँ गायक बन्छु भनेर आउनुभयो। खास चाहिँ मेरो कथा व्यथा हजुरले यो गीत चाहिँ मैले गायकबाटै म चलेँ। मलाई श्रोताहरूले चिन्नुभयो, चल्न भन्दा पनि म आफैलाई गीत चर्चित भयो भाइरल भयो भन्न रुचाउँदिनँ। मेरो गीतहरू श्रोता दर्शकले मन पराउनु भयो।
अनि गीत सङ्गीत मन पराउँदाखेरि पहिला सङ्घर्षमा 4-5 वर्ष बित्यो। नाम चल्न लाग्यो, नामले मात्रै हुँदो रहेछ जीवन धान्नको लागि, दाम पनि चाहिने रहेछ। दामको लागि के छ भने सुगम सङ्गीतमा मैले हात हाल्छु। सुगम सङ्गीतमा मैले हात हालेँ, मैले सङ्गीत गरेँ, शब्द भरेँ। मैले गरेका गीतहरू त्यति बेला CRBT PRBTहरू नम्बर 1 मा आइदिने, लाखौँमा डाउनलोड भइदिने भएपछि पैसा त यता रहेछ है, मेरो नाम मात्रै चलेर हुन्न, मलाई जीवन धान्नको लागि दाम पनि चाहिन्छ भनेर मैले सुगम सङ्गीतमा शब्द लेख्ने, सङ्गीत भर्ने, जुन मेरो पाटो थिएन। म त लोकगायक बन्छु भनेर हिँडेको मान्छे, लोकगीत विधामा स्वर परीक्षा पास गरेको मान्छे, लोकदोरी नै गाएको हो म अहिले पनि, मेरो परिचय लोकदोरीसँगै छ। र पनि जीवन धान्नको लागि मैले आधुनिक सुगम सङ्गीततिर हात हालेँ। त्यो अर्थमा लोकदोरीमा पैसा छैन भन्न खोजेको होइन, लोकदोरीमा पनि पैसा थियो। तर म आफ्नो मेरा गीतहरू चल्दाखेरि मभन्दा राम्रा कलाकारहरू पनि हुनुहुन्थ्यो। उहाँहरू स्टेजमा त्यति बेला मेला महोत्सव हुन्थ्यो, 2065-66 सालको कुरा गरिरहेको छु मैले, अहिलेको कुरा होइन। 8,000 10,000 लिँदाखेरि मैले 4,000 5,000 लिनु पर्ने। अनि गीत गाउन गयो, भाडामा कपडामा ड्रेसअपमा सकिने होइन। म अब यो गीत गाउन स्टेजतिर हिँड्न भन्दा पनि म एल्बम निकाल्छु, म प्रोड्युसर हुन्छु, म म्युजिक कम्पनी खोल्छु र मैले गीत सङ्गीतलाई व्यापार गर्छु भनेर मैले म्युजिक कम्पनी पनि खोलेको छु। मेरो गीतकार, सङ्गीतकार, गायक सँगसँगै म आफूलाई प्रोड्युसर पनि भन्न रुचाउँछु, प्रोड्युसर पनि हो। त्यो हिसाबले मैले सुगम सङ्गीतमा हात हालेँ। सफलता पनि प्राप्त गर्नुभयो। धेरै श्रोता दर्शकहरूले मन पराउनु भयो। गीतबाट सफलता पाउनुभन्दा पहिला तपाईँले सङ्गीतबाट सफलता प्राप्त गर्नुभयो। गायकबाट मैले नाम पाएँ, त्यसपछि पाउनुभयो तपाईँले। त्यसपछि सुरुवातमा सफलता दिने तपाईँले सङ्गीत थियो। सङ्गीत थियो। मैले आफ्नो भन्नु कसलाई यहाँ अन्तमाया लाको भए, यी 10-12 वर्ष अगाडिको गीतहरू हुन्। यो धेरै जलिब गीत यो पनि म गाउन अनुरोध गर्न चाहन्छु, किनकि तपाईँको पनि ठुलो योगदान छ यो गीत। हुन त मैले गाएँ भने म लोक गायक हो, लोक प्याटर्नमा जान्छ, म सङ्गीतकार हो त्यो गीतको। म एक टुक्का गुनगुनाउँछु। आफ्नो भन्नु कसलाई पराई तिमी भयो भने, यति माया गर्दा पनि मलाई छोडी गयो भने, म त धेरै माया गर्छु, तिमीले छोड्यौ भने म त मर्छु कसम मर्छु। मेरो सङ्गीत सुषमा अधिकारीको शब्द, प्रमोद खरेल र भारतीय चर्चित गायिका सञ्जीवनीले गाएको यो गीत। अत्याधिक चलेको गीत, अहिले पनि त्यत्तिकै लोकप्रिय छ यो गीत। हजुर, 2068 सालमा त्यति बेला CRBT PRBT सर्वाधिक नम्बर 1 मै भनौँ न डाउनलोड भएको गीत हो यो। फेरि तपाईँले बिस्तारै जब सफल बन्नुभयो फेरि दोहोरीतिर फेरि प्रवेश गर्नुभयो। बिचमा मैले 30को गीतहरू मात्रै गाएँ, वर्षको एउटा, नत्र मेरो महिनाको 2-3टा आधुनिक गीतहरू नै रिलिज हुन्थे। अब म धेरै महत्त्वाकाङ्क्षी छैन। मलाई सुगम सङ्गीतले मेरो एउटा पुस्ता, म गाउँको मान्छे, सामान्य परिवारको मान्छे, मेरो पुस्ता चेन्ज गराइदियो। अब पुग्यो, म दोहोरी नै गाउनुपर्छ भनेर मैले फेरि निरन्तर रूपमा अहिले गाएको वैशाखमा साली भेना भन्ने पञ्चेबाजा गीत मैले र अन्जु पन्तले गाएका थियौँ। त्यो पनि धेरै श्रोताले मन पराउनु भयो। म एक टुक्का त्यो गीत गाइदिन्छु। हुन्छ, प्लिज। हे खासै केही गर्दिन भिना, सानोतिनो हिरोइन हो टिकटकमा, विद्या कसम क्या हेन्सम भेना, यो मनलाई सम्हाल्नै सकिन। मेरो शब्द सङ्गीत अन्जु पन्तले मैले गाएका थिएँ। तपाईँले अहिले एकपछि अर्को दोहोरी गीतमा फड्को बाँडिराख्नु भएको छ। निरन्तर रूपमा कोभिडको कारणले केही समय ग्याप भयो, नत्र भने मैले महिनाको एउटा गीत चाहिँ मेरो आफ्नो म्युजिक कम्पनीको लागि र युट्युब च्यानलको लागि पनि रिलिज गर्न पर्ने भएको कारणले एकपछि अर्को गीतहरू चाहिँ मैले निकालिरहेको हुन्छु।
तपाईँले सोध्न चाहे सुगम सङ्गीतमा पनि तपाईँले सफलता प्राप्त गर्नुभयो। हजुर, तपाईँको ठुलो योगदान छ। बिस्तारै यसको बजार खस्केको हो कि के हो जस्तो लाग्छ? सुगम सङ्गीतको बजार खसेको भन्दा पनि जुन जस्ता गीत सङ्गीतहरू पहिलाका थिए ती गीतहरू अहिलेका छैन। अहिले गीत कस्तो चल्छ कस्तो म आफैलाई थाहा छैन। मैले विगत 18 वर्षदेखिको मेरो यो अहिले गाएको यो साली भेनाको मैले जुन शब्द गाएँ नि, खासै केही गर्दिनँ भिना, सानोतिनो हिरोइन हो टिकटकमा, यो गीतै होइन, न अनुप्रास मिल्या छ होइन, हाउडे तालमा बनाएको गीत। अब यो गीत सर्वाधिक श्रोताले मन पराउनु। अब लाखौँजनाले टिकटक गरिदिनु भयो, तपाईँको यो गीत त राम्रो छ है भन्नुहुन्छ। जबकि समाजका गीतहरू, टिपिकल गरेका गीतहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक नभएको हिसाबले, अनि माया प्रेमका गीतहरूमा पनि हामी सारङ्गी र बाँसुरीसँग गाउँदै आएका गीतहरू अहिले गिटारसँग आएर ड्रम सेटसँग आउँदाखेरि बजारले कस्ता गीतहरू माग्यो, कस्ता गीतहरू चल्यो भन्नेमा हामी आफै पनि दुविधामा छौँ। मैले यो प्रश्न किन जोड्नु खोजेँ भने जतिखेर तपाईँ सङ्गीत अर्थात् सुगम सङ्गीतमा हुनुहुन्थ्यो, हजुर, त्यतिखेर निकै नै छलाङ मारेको थियो, एकदम पिकमा पुगेको थियो। बिस्तारै हेर्दाखेरि दोहोरीको मार्केट बढेको हो कि जस्तो पनि देखिन्छ हेर्दाखेरि। अहिले दोहोरी गीतहरू हेर्नुभयो भने कुनै पनि चलचित्रका गीतहरू या आधुनिक गीतहरू भन्दा कम लेभलका आएको छैन। दोहोरीको स्तर धेरै नै बढेको छ। किनकि म आफूलाई पनि यो राष्ट्रिय च्यानल प्रसारण भइरहेछ अहिले माउन्टेन टेलिभिजनमा, सबै तहले सबै तबकाले लोकदोहोरीलाई समावेश गर्नुभएको छ अहिले। नत्र भने यो कुर्सीमा लोकदोहोरीलाई यो टेलिभिजनले अथवा तपाईँले समावेश नगरेको भए यो कुर्सीमा म हुने थिएन। सायद यो लोकदोहोरी बेसकै कार्यक्रम भएर मैले उपस्थित भइरहेको छु। अहिले लोकदोहोरीको स्तर धेरै माथि पुगेको छ। लोकदोहोरी गीत सुन्ने श्रोताहरू, दर्शकहरू धेरै बढ्नु भएको छ। त्यो हिसाबले पनि एक समय पप गीतको चहल पहल थियो, एक समय चलचित्रका गीतहरूको चहल पहल थियो, अहिले लोकदोहोरीको चहल पहल। लोकदोहोरी गीतमा म भिडियो खेल्दिनँ भने नायक नायिकाहरू अहिले हेर्नुभयो भने तपाईँ पुरै लोकदोहोरी गीतमा नायक नायिकाहरू नाचिरहनु भएको छ। त्यो हिसाबले लोकदोहोरीको स्तर वृद्धि भएको छ। यसमा चाहिँ हामी लोकदोहोरी कलाकारहरू धेरै खुसी छौँ। तपाईँ गर्व गर्नुहुन्छ? गर्व गर्छु। तपाईँ त सुगम सङ्गीतको पनि व्यक्तित्व हो। त्यो किन गिरे जस्तो लाग्छ कि मार्केट घटेको हो कि भन्ने आवाज भइरहेको छ? होइन, मैले सुगम सङ्गीतमा हात राखे पनि म आफूलाई अघि नै भने मेरो परिचय लोकदोहोरीसँग जोडिएको छ। म लोकदोहोरी गायक नै हो होइन। मेरो आफ्नो सफलता त त्यहाँ पनि पाउनु, सफलता पाएको चिजमा चाहिँ मैले त्यो क्षेत्रभित्र पनि हात हालेको हो। सङ्गीतको एउटा महासागर, धेरै ठुलो महासागर चाहिँ हेर्नुहोस्। सङ्गीतभित्रको महासागरभित्र मैले जम्मा 4वटा विधा मात्रै समातेको हो। गीतकार, सङ्गीतकार, गायक र प्रोड्युसर, त्यो भित्र पनि धेरै छन्। त्यो हिसाबले जे चल्दा पनि हाम्रो गीत सङ्गीत चलिरहेको छ। कहिले आधुनिकको पोल्टामा छ, कहिले लोकदोहोरीको पोल्टामा छ, कहिले पपको पोल्टामा छ, कहिले चलचित्रको पोल्टामा छ होइन। लोकदोहोरीको स्तर धेरै नै माथि आएको कारणले गर्दा लोकदोहोरी अलिकति माथि आएको छ। यसरी बुझौँ कि यो समय लोकदोहोरीको समय हो। अनि जताततै लोकदोहोरी घन्किन्छ। लोकदोहोरी मय नै छ। हामी लोकदोहोरी, म अघि नै भने म लोकदोहोरी गाएको, यो लोकदोहोरी सँगसँगै मैले आधुनिक विधामा हात मात्रै राखेको हो होइन। म आफूलाई भन्नुपर्दा सङ्गीतकार, अब हुन त मेरो परिचय आधुनिक सुन्नेहरूले मलाई आधुनिक सङ्गीतकारको रूपमा चिन्नुहुन्छ, आधुनिक गीत मन पराउनेहरूले आधुनिक गीतकारको रूपमा मन पराउनुहुन्छ, लोकदोहोरी सुन्नेहरूले लोक गायकको रूपमा मन पराउनुहुन्छ। जे चले पनि हाम्रै नेपाली गीत सङ्गीत चलिरहेको छ। लोक त अब लोकगीत मन नपराउने, लोकसङ्गीत मन नपराउने त सायद नेपालमा नै कम हुनुहुन्छ। किनभने हामी त्यही संस्कार, त्यही गीतहरू सुनेर हुर्किएका हौँ। त्यो हिसाबले पनि अहिलेको बजार भनेको लोकदोहोरीमय बजार चाहिँ मैले देख्छु। लोकदोहोरी हाम्रो पहिचान हो। चाहे त्यो पूर्वको गीत हो, पश्चिमको गीत होस्, जुनसुकै ठाउँको गीत भयो नि, लोकदोहोरी भनेको हाम्रो पहिचान हो, संस्कृति, हाम्रो आमा हो। लोकदोहोरी लोकसङ्गीतमा हजुरले मौलिकता भेट्नुहुन्छ, कहीँ न कहीँ आफ्नोपन झल्किन्छ। किनभने सुदूरपश्चिमको देउडा हेर्नुहोस् होइन, पश्चिमाञ्चलको रोइला हेर्नुहोस्, गोर्खातिरको ठाडी भाका हेर्नुहोस्, त्यहाँ कहीँ न कहीँ आफ्नो संस्कृति बोकेको छ गीतहरूले। अहिले सबै माथि उठेका छन्, सबै छ।
सुदूरपश्चिमको लयहरू पनि निकै नै चलेको छ। एकदम पूर्वको लयहरू चलेको पहिला छ। तपाईँको नेपालगञ्जदेखि उता मात्रै निश्चित जिल्लाहरू मात्रै देउडा गीतहरू सुनिन्थ्यो भने अहिले देउडा गीतहरू देशव्यापी भएको छ। त्यहाँको कलाकारहरू, त्यहाँका संरक्षण गर्ने सर्जकहरू ले बजार पाएको छ, म त्यही भन्न चाहन्छु। त्यही भएर अहिले लोक सङ्गीतको युग हो यसरी बुझौँ। अहिलेको बजार अरूको किनभने चलचित्र चलायमान छैन होइन, चलचित्र चलायमान हुँदाखेरि उहाँहरूको त राम्रो राम्रो पोर्ट्रेटहरू आउँथ्यो। अब आधुनिक गीतहरू पनि गरिरहनु भएको छ गर्न चाहिँ, तर यसो हेर्दाखेरि लोकदोहोरीमा बजेटहरू यसो हेर्दा 5-7 लाख लगानी गरेका गीतहरू, सुन्न लायक गीतहरू, हेर्न लायकका गीतहरू चाहिँ बजारमा आइरहेछन् अहिले। तपाईँलाई अघि मैले एउटा गीत जोडेर हजुर तपाईँलाई प्रेमसँग पनि जोड्न खोजेको थिएँ। तपाईँको ठ्याक्कै प्रेमको सुरुवात कसरी भयो? म यो पनि जोड्न चाहेँ थोरै। प्रेमको सुरुवात चाहिँ मेरो प्रेम विवाह नै हो। मलाई नर्स पेसा चाहिँ अलिकति मनपर्ने, बेसरी मनपर्ने। मलाई के लाग्थ्यो भने म नेपाली गीत सङ्गीतमा टिक्दिनँ होला, 18 वर्षमा अब के गर्ने भनेपछि मैले नर्स पढ्ने मेरो श्रीमती हुनुहुन्छ सुषमा अधिकारी, उहाँसँग मेरो प्रेम भयो। 5 वर्ष प्रेमपछि मैले विवाह गरेँ। उहाँले शब्द पनि लेख्थिन्, आफ्नो भन्नु कसलाई यहाँ उनको शब्द हो, उहाँकै शब्द हो। नरो भन्नेले आज अरू आयो मलाई उनकै शब्द हो। अब प्रेमका कुराहरू त सामान्य प्रेम त सबैले गर्नुहुन्छ होइन, मेरो पनि प्रेम विवाह नै हो। त्यसो भए तपाईँले सङ्गीतले नै उहाँलाई जोडाएको नर्स भन्दा पनि? सङ्गीतले जोडेको भन्दा पनि मलाई नर्स पेसा मनपर्ने, उहाँलाई सङ्गीत पेसा मनपर्ने। हाम्रो पेसा फरक फरक भए पनि मन एउटै भयो। अनि तपाईँले सङ्गीत दिने, उहाँले चाहिँ शब्द लेख्ने? विवाहपछि। त्यो पछि हजुर, त्यो विवाहपछि त्यस्तो भयो। तर मलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म गीत सङ्गीतमा चल्दिनँ होला, अब श्रीमती नर्सवाला बिहा गरे पनि सिटामोल बेचेर भए पनि मलाई पाल्दिनँ होला भन्ने सोचले चाहिँ खास त्यसरी प्रेम भयो होइन। प्रेम भएपछि अहिले हाम्रो राम्रो छ। तर तपाईँको सङ्गीत क्षेत्रमै उहाँले सिटामोल दिनुभयो? सङ्गीत क्षेत्रले उहाँले सिटामोल दिनुभयो भन्दा पनि श्रोता दर्शकहरूको मायाले गर्दाखेरि, आशीर्वादले गर्दा, तपाईँहरू जस्ता पत्रकार सञ्चारकर्मीहरूको मायाले गर्दा यस जिन्दगीमा धेरै जे कमाइयो उपलब्धिमूलक राम्रो गरियो भनेर रुचाउँछु म। अझै पनि तपाईँ भर्खरको हुनुहुन्छ, लखर जवान हुनुहुन्छ। हजुर। तर गाउँबाट आएको छिटो काठमाडौँमा सबै व्यवस्थापन गरिसक्नु भएको छ, घर लगाइसक्नु भएको छ, गाडी छ। यो सफलता हात कसरी पर्छ, यो बारेमा संवाद गर्नुभएको छ। मैले देखेको, मैले भोगेको हरेक मान्छे सङ्घर्ष बिना त कोही पनि मान्छे माथि आउँदैन। जो मान्छेमा अभाव छ, जसले सङ्घर्ष गर्यो, जसले इमान्दारिता साथ काम गर्यो, ती मान्छेहरू आत्तिएन, धैर्यता साथ काम गर्यो भने 8 वर्ष 10 वर्ष पछाडि मैले धेरैको जिन्दगी सफल भएको देखेको छु, भोगेको छु, पत्रिकामा पढेको छु, टेलिभिजनमा हेरेको छु। त्यो हिसाबले पनि आफूले गरेको कर्ममा निरन्तरता, इमान्दारिता सहित गर्ने हो भने असफलता भन्ने हुँदैन। आफूलाई आफ्नो केही न केही दिमाग या आफ्नोसँग केही न केही क्षमता त हुनु पर्यो। त्यो भएर लाग्दाखेरि मैले धेरै मान्छेहरू टिकेको, बिकेको अनि आफू सफल भएको देखेको छु। त्यो देख्दा नै म पनि पक्कै एक दिन यो क्षेत्रमा टिक्छु, बिक्छु, मलाई श्रोता दर्शकले माया गर्नुहुन्छ भन्ने लागेर नै मैले निरन्तर गीत सङ्गीतमा काम गरिराखेँ। काम गरिराख्दाखेरि आज 18 वर्ष बितेको पत्तै भएन। 2 दशक भनेको कुनै पनि क्षेत्रमा लागिरहनु भनेको सानोतिनो कुरा त होइन, निरन्तरता पनि चाहिन्छ। त्यो हिसाबले इमान्दारिता र धैर्यता नै सबैभन्दा ठुलो कुरा हो। अहिले पनि धेरै कलाकारहरू सङ्घर्ष गरिरहेका छन्। हजुर। र कयौँको मनमा के पनि उब्जिएको छ नि, अब यो सङ्घर्षले जीवन चल्दैन। तपाईँबाट सिक्ने कुरा, किनकि 32-33 वर्षको उमेर छ तपाईँको। हजुर। तपाईँले सङ्गीत क्षेत्र पनि सफलता प्राप्त गर्नुभयो, आफूलाई व्यवस्थापन गर्न पनि सफल हुनुभएको छ, प्रेम पनि पाउनुभयो, सबै तपाईँको जिम्मामा।
तपाईँबाट अरूले सिक्ने कुरा के जो सङ्घर्ष गरिरहेका छन्? हो, किनभने मलाई नेपाली गीत सङ्गीतले सबै चिज दियो, मलाई दियो भने अर्कोलाई पनि दिन्छ। आखिर क्षेत्र त यही नै हो, गीत त यिनै हुन्, शब्द यिनै हुन्, सङ्गीत यिनै हुन्। मैले पनि कुनै फरक गीतहरू गरेको त होइन, नेपाली समाजमा पस्ने गीतहरू नै गरेको हो। त्यो हिसाबले पनि सङ्घर्ष गरिरहनु भएका कलाकारहरूले हामीलाई हेर्दा सन्तोष केसीले गर्दा मैले गर्न सक्दिनँ र है, गीत त उहाँको पनि, उहाँको गीतमा पनि के नै फरक छ र? उही त हो नि, उही माया प्रेमका कुरा हो, उही नेपालीपन झल्किने तिजका गीतहरू हुन्, उही नेपालीपन बोकेका सङ्गीत हो। हामीले पनि यस्तो गीत गर्दा हुन्छ नि, एक न एक दिन त किन हाम्रो श्रोता दर्शकले मन नपराउनु होला भनेर नआत्तिकन धैर्यता गर्ने मान्छेहरूलाई नेपाली गीत सङ्गीतमा नाम दाम पहिचानसहित अहिले सबै थोक छ। यसलाई यसरी बुझौँ कि सन्तोष केसीको इमान्दारिता, धैर्यता र आफ्नो पेसाप्रतिको लगनशीलताले आज यो सफलता प्राप्त गरेको? त्यो चाहियो। त्यो त किन चाहियो भन्नुहुन्छ भने हामी एउटा दुईटा गीतहरू श्रोता दर्शकले मन पराउँदैमा आफूमा मै हुँ, यो इन्डस्ट्री नै मैले धानेको हो, मेरो गीत बाहेक अरू गीत कसको चल्छ र भनेर हिँड्यो, घमण्ड देखायो भने त हामी पतनतिर जाने हो। होइन, योभन्दा राम्रो गर्नुपर्छ। मेरो गीतहरू हिट भएका होइनन्, मेरो गीतहरू चलेका होइनन्, मेरो गीतहरू निश्चित वर्गले, निश्चित समुदायले मात्रै पराउनु भएको हो। मैले योभन्दा अर्कै पुस्तालाई पनि मन पराउने गीतहरू गर्नुपर्छ भनेर गर्नु हो भने, इमान्दारिताका साथ, बिना घमण्डको साथ गर्ने हो भने नेपाली गीत सङ्गीतले धेरै कलाकारहरूलाई दिएको छ, सङ्घर्ष गरिरहेका र आउने पुस्ताहरूलाई पनि दिन्छ। तर जसमा चाहिँ क्षमता र धैर्यता चाहिँ हुनुपर्छ। अब केही अघि अर्थात् केही समय पहिला संवादकै क्रममा हजुर, यो क्षेत्रमा जोडेका व्यक्तित्वहरूले यो क्षेत्रमा लागेर बाँच्ने आधार कम छ भनिरहेका देखिन्थे। तर आज तपाईँसँग संवाद गरिराख्दाखेरि केही अरू गायक तपाईँकै समकालीनसँग संवाद गर्दाखेरि बडो आनन्द लागेको छ कि तपाईँहरू सफल बन्नुभएको छ। मैले अघि नै जोडेँ, म गायक गीतकार सँगसँगै म प्रोड्युसर हुँ, मैले आफू प्रोड्युसर पनि गर्छु। हजुरले विश्वका या कुनै पनि अध्ययन गर्दाखेरि प्रोड्युसरहरू धेरै माथि हुन्छ जहिले पनि, किनभने आफ्नो लगानीमा गरेका चिजहरू आफूले बिक्री गरिरहेका हुन्छन्। अहिले पनि धेरै कलाकारहरूलाई युट्युबभन्दा गीत बिक्री गर्ने ठाउँ नै छैन भन्ने छ। मैले अहिले राष्ट्रिय च्यानल मार्फत, लाइभ मार्फत बोलिरहेको छु, नेपाली गीत सङ्गीतहरू धेरै ठाउँमा बिक्री हुन्छ। अहिले पनि मेरा गीतहरू तपाईँको करिब 310वटा प्लेटफर्ममा मैले बिक्री गरिरहेको हुन्छु। 310 ठाउँबाट बिक्री गर्दाखेरि कोहीबाट 50,000, कोहीबाट 10,000 आउँदा पनि मलाई मेरो गीत खर्च कटाएर कमाउन मलाई त्यति गाह्रो छैन जस्तो लाग्छ। तर धेरै कलाकारहरूलाई के छ भने युट्युब मात्रै हो, युट्युबमा सोचे जस्तो कमाइ चाहिँ छैन र हामीलाई अन्त कमाइ छैन। अब नेपालमै तपाईँको सिआरबिटी छ, पिआरबिटी छ, स्मार्ट छ नेपालमा, विदेशतिर आरबिटीहरू छ, अहिले आइट्युन्सहरू छ, अनि एपहरू छ। गीत सङ्गीत बिक्री गर्ने ठाउँहरू धेरै छन्। त्यस्ता गीत बिक्री गर्ने ठाउँमा अनभिज्ञ रहेका कलाकारहरू र आफूले लगानी गरेर कुनै म्युजिक कम्पनीलाई दिएर म्युजिक कम्पनीबाट रोयल्टी नपाएका कलाकारहरूले चाहिँ नेपाली गीत सङ्गीतमा बाँच्न गाह्रो छ। गीत चल्दा पनि पैसा आउँदैन, उहाँहरूले पाइरहनु भएको छैन। त्यो यहाँ अन्तर्वार्तामा जसले भन्नुभयो त्यो स्वाभाविक कुरा हो। तर बाँच्न सक्ने आधार चाहिँ छ, किनभने रोयल्टी सङ्कलन समाजले हरेक टेलिभिजनसँग, मेरो विचारमा माउन्टेन टेलिभिजन गीत बजायो भने रोयल्टी तिर्नुपर्छ। हरेक टेलिभिजन एफएमहरूमा या यातायातबाट रोयल्टी उठाउने सिस्टम बनाइसकेको छ। जस्तै आज मेरो गीत यहाँ बज्यो भने मैले त्यसको रोयल्टी मैले पाउनुपर्छ। त्यो सिस्टम नबनिसकेको कारणले गर्दाखेरि कलाकारहरू अलिकति रोयल्टीबाट वञ्चित चाहिँ हो। तर गीत सङ्गीत बल्ने माध्यमहरू, बज्ने साधन, सञ्चारका साधनहरू धेरै छन् अहिले। त्यो ठाउँबाट गीतहरू धेरै ठाउँ बिक्री भइरहेका छन्। त्यो हिसाबले पनि गीत सङ्गीतको व्यापार व्यवसाय अझै फड्को मार्दैछ। मैले तिनै गीतहरू बेचेर कमाएको छु भने मैले गीत सङ्गीतमा व्यापार छैन, व्यवसाय छैन भनेर मैले भन्न चाहिँ मिल्दैन। तपाईँहरू त परमाणु सफलता प्राप्त गर्नुभएको छ, यो खुसीको कुरा पनि हो। हजुर, यो अब आउने पिँढीको लागि अझ
उहाँहरूको लागि उत्साहजनक वातावरण तपाईँहरूले सृजना गर्नुभएको छ। मैले भनिरहेको कुरा यथार्थ नै हो होइन। अब केही थाहा छैन, प्रविधिसँग लड्न सकिएन भने त, समय र प्रविधिसँग हिँड्न सकेन भने त मान्छे जो पनि जहाँ पनि पछाडि नै हो। हामी प्रविधि र समयसँग हिँड्न सक्यौँ भने नेपाली गीत सङ्गीतको व्यापार व्यवसाय र नेपाली गीत सङ्गीत कहिले पनि हराउँदैन। किनभने मान्छेलाई सङ्गीत मन नपराउने भन्ने मान्छे नै हुँदैन होइन। सङ्गीत कहीँ न कहीँबाट मान्छेहरूले मन पराइरहनु भएको छ, हेरिरहनु भएको छ। त्यो हेरे बापत पैसा आउने सिस्टम चाहिँ छ। त्यो तपाईँलाई थाहा छ। मैले गरेर आएको छु भनेपछि त थाहा पक्कै छ। यो संवाद गरौँला। हजुर। म फेरि पनि तपाईँलाई हजुर एउटा मिठो गीत गाउन अनुरोध गर्न चाहन्छु। मैले लय सिर्जना गरेको शब्द सुरज गैरी विवश, मैले र कमला पोखरेलले गाएको एक टुक्का गीत गाउँछु। पोहोर साल गाएको गीत थियो। तिम्रो थरमा मेरो नाम लेख्न पामाखा खोल्दा तिमीलाई नै देख्न पाम, तिमी मेरै हो पिहारो नरौ पिहारो। धन्यवाद। पक्कै पनि मिठो गीत छ, सुन्दरताले भरेको गीत छ। तपाईँले सोध्नु चाहेँ मैले। हजुर। तपाईँलाई ठ्याक्कै मैले भन्दाखेरि, तपाईँलाई के भन्दाखेरि, के परिचय दिँदाखेरि आनन्द लाग्छ? गायक, सङ्गीतकार, प्रोड्युसर, धेरै ट्यागहरू जुन्याउनु भएको छ। मेरो होइन, विधा मेरो 4वटै हो। मैले शब्द पनि त्यत्तिकै सङ्ख्यामा लेखेको छु, सङ्गीत पनि त्यत्तिकै सङ्ख्यामा भरेको छु, प्रोड्युसर पनि त्यत्तिकै गीतहरूमा गरेको छु, गायक पनि त्यत्तिकै गीतमा गाएको छु। यी 4वटा गीतहरू, 4वटा सेक्टर मेरो विधा हुन्। अनि तर मेरो परिचय मैले आफूलाई खुलाउनु पर्दाखेरि ठाउँअनुसार, समयअनुसार, म पूर्वमा गएँ भने मेरो आधुनिक गीतहरू धेरै श्रोताहरूले मन पराउनु भएको छ। मेरो गीत यो भनेपछि ए हजुरको गीत हो भनेर ठ्याक्कै चिन्नुहुन्छ। पश्चिममा गएँ भने फेरि मेरो लोकदोहोरी विधासँग छ। उमेर अवस्थामा मैले बुढा बुवा आमाहरूलाई भेटेँ भने मेरो फलाना 30 गीतहरू, बुहारी, आमा, सौता, ती गीतहरू छन्। मेरो हरेक पुस्ताले, हरेक उमेर समूहले गीत सङ्गीतहरू मन पराउनु हुन्छ भनेर नै मैले त्यस्ता किसिमका गीतहरू गाएको छु। मैले भजन गाएको छु, रोइला गीत गाएको छु। त्यो हिसाबले पनि मेरो परिचय को अगाडि खास म लोक गायक हो र पनि गीतकार, सङ्गीतकार, प्रोड्युसर चाहिँ म आफूलाई भन्न चाहिँ रुचाउँछु। अब यो सबै विधामा हजुर कुन क्षेत्रलाई बढी न्याय दिए जस्तो लाग्छ र त्यो न्यायले तपाईँलाई पनि बढी अझ सम्मानित गरेको जस्तो लाग्छ? मलाई नाम लोकदोहोरीबाट पाएँ मैले। तमघासमाथि रेसुङ्गाको वन भन्ने बित्तिकै सन्तोष केसी है भनेर चिन्नुहुन्छ। मैले दाम गीत र सङ्गीतबाट पाएँ र प्रोड्युसर भएर पाएँ। त्यो हिसाबले यी 4वटा चिज नै मेरो लागि आँखा, कान, नाक भने जस्तै हो। सबैको मूल्याङ्कन आफ्नो ठाउँमा छ। आफ्नो ठाउँमा छ। हजुर। तपाईँले रेसुङ्गाको कुरा पनि दोहोऱ्याउनु भइरहेको छ, त्यससँग तपाईँले गीत पनि दोहोऱ्याएर निकाल्नु भएको छ। मेरो रेसुङ्गा भनेको गुल्मीको एउटा पर्यटन क्षेत्र। मैले अघि नै भनिहालेँ, म नेपाली गीत सङ्गीतमा मलाई कसैले पनि चिन्नुहुन्न होला, जिल्लामा मात्रै चिन्नुहुन्छ भनेर म रेसुङ्गाको गीतहरू गाएको हो। त्यो गीत अहिलेसम्म मन पराइदाखेरि मेरो मुखमा त्यो शब्द चाहिँ आइरहेको हुन्छ होइन। आफ्नो जन्मगाउँ पनि हो, जन्म ठाउँ पनि हो। त्यो हिसाबले पनि रेसुङ्गासँग मेरो आत्मीयता चाहिँ त्यो ठाउँलाई, त्यो गीतलाई चाहिँ म जिन्दगीभर चाहिँ बिर्सिँदैन। शर्मिलाजीसँग पनि गाउनु भएको छ? शर्मिला गुरुङदीले र मैले गाएको छौँ निर्माया गीत। म एक टुक्का गाउँछु। जाने बेला निर्माया भइसक्यो सानी, गाउँमा सँगै निर्माया पाइएन बस्न नि। जाने बेला निर्माया भइसक्यो
बग्यो सानी गाउँमा सँगै निर्माया पाइएन बस्न नि गाउँमा सँगै निर्माया पाइएन बस्न नि। धन्यवाद। यो गाउँको बारेमा र अझ प्रियसीको बारेमा रहेछ नि मेरा गीतहरू प्राय गाउँका गीतहरू, गाउँका समाजका गीतहरू र मौलिकता गीतहरू। अहिले मैले जति पनि गीतहरू गाएँ सुनाएँ सबै मौलिक गीतहरू छन् जो जसले गाउँका कुराहरू टपक्कै टिपेर ल्याएको छु, जसलाई यी गीतहरू सुनेपछि गाउँघरको सम्झना हुन्छ। उहाँहरूको लागि स्पेसल मैले लोकदोहोरी गीतहरू गाउँछु किनकि त्यो हाम्रो पहिचान हो। तपाईँले सफलता पनि पाउनु भएको छ ती गीतहरू गाएर। विशेष त हामीले जति तल भड गरे पनि हामी आफ्नो मौलिकता बिर्सिन सक्दैनौँ, आफ्नो पहिचान बिर्सिन सक्दैनौँ। पहिचान सँगसँगै मान्छेले आफूलाई ढाट्न सक्दैन र पनि त्यही भएर होला श्रोता दर्शकहरूले यस्ता मौलिक गीतहरू जति दुःख पर्दा, आफूलाई पीडा पर्दा, गाउँघरको सम्झना आउँदा यस्ता गीतहरू सुन्नुहुन्छ, आनन्द लाग्छ। अब थोरै म विदेशको यात्रा पनि जोड्छु तपाईँको। देशभित्र सफलता पाइसक्नु भएको छ, स्थापित भइसक्नु भएको छ, यो खुसी कुरा छ। हजुर। कतिवटा देशको भ्रमण गर्नुभएको छ? म थोरै मैले लोकदोहोरी गाउन छोडेर सुगम सङ्गीतमा हात राखेको कारण पनि वैदेशिक यात्राको छ। मेरो पासपोर्ट र नागरिकतामा नाम अलिकति फरक छ। जब मैले यी लोकगीतहरू गाउँदाखेरि विदेशबाट गुलमेली समाजहरू, कोरिया, साउदी, युरोपबाट मलाई निमन्त्रणा आउँदाखेरि पासपोर्टमा भिसा नलागेका दुःखद क्षणहरू छन् मसँग। भइसकेपछि अब लोकदोहोरी गीत गाएर म विदेशमा कार्यक्रममा जान पाउँदिनँ, स्टेजमा गएर गीत गाउन पाउँदिनँ भने मैले गीत लोकदोहोरी गाएर त्यति अर्थ छैन भनेर नि मैले पासपोर्ट दराजभित्र राखेर मैले नेपाली सुगम सङ्गीतमा हात हालेको। र म विदेशको यात्राको कुरा गर्दाखेरि म दुईचोटि मात्रै, एकचोटि कतार गएको छु, एकचोटि मुम्बई गएको छु। मेरो विदेशको यात्रा त्यही मात्रै हो साङ्गीतिक हिसाबले। अब त्यो युट्युबमा एल्बमहरूमा सन्तोष केसी छ, पासपोर्टमा नागरिकतामा अर्कै नाम छ। त्यसले मलाई सुरुमा धेरै समस्या पार्यो। त्यसले समस्या बनायो त? हजुर। अनि त्यसपछि तीन ठाउँ जति भिसा युरोपमा लागेन, साउदीमा लागेन, अनि कोरियामा नलागिसकेपछि मलाई गीत गाएर चाहिँ खाना लेखाएर रहेनछ भन्ने सोचेर मैले पासपोर्ट दलाजमा राखेर 2016मा चाहिँ म कतार कार्यक्रममा गएको थिएँ। नेपालगञ्ज समितिले मलाई बोलाउनु भएको थियो, नेपालगञ्ज सेवा समिति। अनि पछि गुल्मी सेवा समाजले पनि त्यहाँ कार्यक्रम राख्नुभयो। मेरो पहिलो यात्रा पनि 2016मा थियो कतार। अझै पनि समय धेरै लामो छ। त्यो सफलता पक्कै पनि तपाईँले पाउनुहुन्छ, त्यो ठुलो कुरो पनि छैन। यसो हेर्दाखेरि समय धेरै बाँकी छ तपाईँको जीवनमा। त्यो बेलामा जब मेरा लोकगीतहरू चल्ने ताका कलाकारहरू पनि धेरै कम हुनुहुन्थ्यो। अहिले त कलाकार पनि धेरै हुनुहुन्छ र पनि समय आयो भने विदेशको यात्रा पक्कै हुन्छ। अब हामीसँग टाइम थोरै समय अघि पनि भनिसकेको छु, तपाईँका दशैं गीतहरू पनि बजारमा छन्। हजुर। अब अन्त्यमा अर्को दशैं गीत छोटकरीमा गाएर म बिदा माग्न चाहन्छु। हस्, मैले दसैँको अघि गीत गाएँ, हुन त दसैँपछि तिहार तुरुन्तै आउँछ। मेरा देउसी भैलो पनि छन्, म एक टुक्का शुभकामना सहित हुन्छ त्यो गाएँ। तिहार आयो देउसी र भैलो, लक्ष्मीले बास गरून्, मखमली माला गुरुधौली फुल ओइलेर नझरून्। धन्यवाद। पक्कै भने साह्रै मिठो छ। अन्त्यमा सबै नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ त्यसमा म बिदा लिइहाल्छु। हुन त विजया दशमीको हामी नजिक छौँ। सबैले सुरक्षित यात्रा गर्नुहोला, दसैँ मनाउनु होला। विजया दशमीको धेरै धेरै शुभकामना, तिहारको शुभकामना, छठपर्वको शुभकामना। र अन्त्यमा माउन्टेन टेलिभिजनले विशेषतः लोकदोहोरी कलाकारहरू या कलाकारहरूलाई एउटा राष्ट्रिय स्तरमै 1 घन्टा प्रत्यक्ष प्रसारण मार्फत
यो माउन्टेन बहस सुरु गर्नुभएको छ। यो हामी सबै लोकदोहोरी कलाकारहरू र सबै कलाकारहरूको लागि गर्वको विषय पनि हो। यो कार्यक्रमले धेरै नै फड्को मारोस्। म जस्ता कलाकारहरू, अनुज कलाकारहरू, अग्रज कलाकारहरूले यो टेबलमा आएर ठाउँ पाओस्, आफ्ना मनका कुराहरू, गीत सङ्गीत सुन्न पाओस्, यही भन्न चाहँदै तपाईँलाई पनि विशेष धन्यवाद। माउन्टेन टेलिभिजन परिवार र प्राविधिक मित्रहरू सबैलाई धन्यवादसहित विजयदशमीको शुभकामना। पक्कै पनि तपाईँलाई अझै पनि सफलतामा सफलता प्राप्त होस् र अन्त्य पनि दसैँ तिहारको शुभकामना दिँदै यो संवादको लागि जोडिनु भयो। धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, नमस्कार, धन्यवाद। दर्शकबिन, पक्कै पनि उहाँको योगदान साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण छ। आज उहाँले यो क्षेत्रमा गरेको सङ्घर्ष अनि सङ्घर्षपतिको सफलताको बारेमा रहेर आज हामीले विशेष संवाद गऱ्यौँ। अर्को शनिबार पनि विशेष अतिथिसँग रमाइलो संवाद गर्ने बासासहित आजलाई पनि म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।